तो इस तो मजाले फलेको छ कि यहाँ कटर फ्री को कटर जजल्ला टिप्न मन लाग्छ जजल्ला खान मन लाग्छ आउने टिप्ने टप्प लाने फ्रेश एन्ड अर्गानिक कटर नमस्कार एन्ड गुड आफ्टरनून ट्राभल माई जर्नीमा आज फेरि म मेरो एकजना साथीसँग हामी दुईजना इभिनिङ वकमा निस्केका छौँ आजको मेरो इभिनिङ वक चाहिँ स्पेसल इभिनिङ वक प्लस कटर इङ्ग्लिसमा भन्दाखेरि ज्याकफ्रुट ज्याकफ्रुट स्पेसल ब्लक रहनेछ तपाईँहरूलाई म हामी बस्ने वरिपरि भएको कटर अर्ग्यानिक अनि फ्रेस कटर जसलाई भन्छ इङ्ग्लिसमा ज्याकफ्रुट ज्याकफ्रुटलाई विशेष गरी मेरो आजको ब्लगको विषय बनाएर तपाईँहरू सामु म आजको मेरो ब्लग चाहिँ पस्किने कोसिस गर्दैछु हेर्नुहोस् आजको मेरो ज्याकफ्रुट स्पेसल ब्लग यस्तो छ रुखैभरि पाखैभरि जङ्गलैभरि ज्याकफ्रुटै ज्याकफ्रुट छ ज्याकफ्रुटको पारखीहरू जो जो हुनुहुन्छ तपाईँहरूलाई विशेष गरी यो ज्याकफ्रुटको ब्लग म सेयर गर्दैछु हेर्नुहोला हेरेर मलाई साथ सपोर्ट गर्नुहोला भन्ने तपाईँहरूलाई अनुरोध गर्दै ज्याकफ्रुट स्पेसल ब्लग आज म तपाईँहरू सामु प्रस्तुत गर्दैछु यो चाहिँ कटर यसरी बुढ्नाएको पाखा भित्ताभरि फलफुलहरू फल्छ यसमध्येमा यो सानो सानो पुन्टुङ पुन्टुङको यो कटरहरू चाहिँ मान्छेहरूले यो एरिया पाखैभरि कटरको बिरुवा छ हेर्नुहोस् त कटर फलेको कटर ज्याकफ्रुट यो कटर चाहिँ यति दामी फल्दो रहेछ हेर्नु न बहिनी यताबाट झन्साएर पोका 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 फलिरहेछ हेर्नु ओ हेर्नु न यहाँ यहाँ खेतमै क्या हेर्नुहोस् त ए हेर्नु न खेतमै के सो स्विट यो के जस्तो देख्छ हेर्नु यति यो कटर चाहिँ फल्नु नजान्ने रहेछ कि फेददेखि नै फल्दै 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 गएर यसरी यो चाहिँ सानैमा तरकारी खानु मान्छेहरूले टिपेर खान्छन् अनि पाक्नु त त्यति पाउँदैन किनभने सानैदेखि मान्छेहरू टिप्न थाल्छ यो चाहिँ फ्री जसको शक्ति उसको भक्ति है जसलाई मनपर्छ उसले आउने टिप्ने खाने चट्टो लगाएर तरकारी बनाएर खाने हो कि अचार बनाएर खाने हो कि आफ्नो खुसीले खानु सक्छ यो चाहिँ साझा बारीको साझा कटर रु आम्मामा माथि रुखैभरि फलेको रहेछ माथि हेर्नुहुन्छ नि ऊ माथि पुरा यो एरियामा चाहिँ कटरको धेरै रुखहरू छ हजुर पोका पोका कमिलाको के अरे पोका के अरे फुलहरूको पोका चाहिँ त्यतिकै गरेर यसरी फलेको छ यहाँ चाहिँ वर्षै पछि यत्तिकै फल्छ यहाँ सधैँ फल्छ अनि कोही बाँदरले खान्छ कोही मान्छेले खान्छ त्यस्तै छ यहाँ बुढ्नाईको फलफुलहरू पुरै रुखै भयो तान्द्राङ तुङ्ग झुन्डिरहेको छ यो सबै कटहरको रुख हो देख्नुहुन्छ नि ऊ यहाँ पल्लोमा चाहिँ झन् ठुल्ठुलो भइसकेको रहेछ यो पल्लो रुखमा चाहिँ ठुल्ठुलो भइसकेको रहेछ रुखै भरे तन्द्राङ तुन्द्रुङ कटहर फलिरहेछ यहाँ हेर्नुहुन्छ भने तपाईँहरूले क्यामेराले काँच भेट्छ भेट्दैन यसरी तन्द्राङ तुन्द्रुङ कटहर फलिरहेछ त्यति राम्रो टिपेन टिप्नु सकेन अहिले नजिक हेर्छु कस्तो मजाले फिल फ्री हजुर म चाहिँ इभिनिङ वकमा निस्किएको आज म इभिनिङ वकमा निस्केको कटहरको झ्याङमै अल्झेर बसिरहेछु कमिला भुइँभरि छ यसरी हेर्नुहोस् त म पछाडिको रुखमा यसरी छ्याप्पै छपक्कै छ कटहर यस्तो छ साथीभाइ हो बुनाइको कटहर यसरी म पात पनि झरेर छपक्कै भुइँभरि भएको रहेछ हिँड्दाखेरि पनि विचार गरेर हिँड्नुपर्ने त्यतै देख्नुहुन्छ नि छपक्कै हजुर छपक्कै कि छपक्कै कटरै कटर झन्डै झन्डै
टुङ भयो नि सबै यसरी सबै कटहर फलेको छ। अब ऊ यहाँ अगाडिको पनि किन यो एरियामा चाहिँ कटहर म्याक्सिमम छ, कटहर म्याक्सिमम छ म्याक्सिमम। ऊ यहाँ हेर्नुहोस्, ऊ यहाँ हेर्नु तुन्द्रुङ तुन्द्रु झुन्डेको कि ए यहाँ हेर्नु छ नि यहाँ पनि कटहर हन्टिङ। यो त बहिनी के अरे तरकारी खाने बेला हुनु आँटिसकेको रहेछ है। हजुर यसरी हजुर यो चाहिँ आफ्नो खुसी जसलाई मनपर्छ भने ठक्क यहाँ आउने टपक्क टिप्यो लगेर बनाएर खाइहाल्यो। यसरी तन्द्राङ तुन्द्रुङ तन्द्राङ तुन्द्रुङ झुन्डिरहेछ यो चाहिँ साझा कटहर बारी कटहर खेती। यसरी मजाले फलिरहेको छ जता उयो माथि पनि तन्द्रङ तुन्द्रुङ पक्कै पक्का झुन्डिरहेछ। यो एरिया चाहिँ सबै विशेष गरी यो एरियामा चाहिँ कटहरै कटहर छ, कटहरै कटहरको एरियामा। आजको हाम्रो इभिनिङ वक बहिनी र म हामी दुईजना निस्केका छौँ। हेर्नुहुन्छ भने कटहर खेती यो सबै खाने बेला भइसक्यो, टिप्ने बेला भइसकेको छ। यिनीहरू सबै रुखैभरि रुखैभरि तन्द्रा तन्द्र यसरी कटहर फलेको छ साथीभाइ हो। मुन्डामा यो कटहर चाहिँ अचम्म लाग्छ कि यति सानो फेददेखि नै फल्दै जाने क्या। ए हेर्नुहोस् त ज्याकफ्रुट फ्रेस एन्ड अर्ग्यानिक ज्याकफ्रुट रुखैभरि छपक्कै फलेको छ। हजुर यिनी त टिप्नेवाला भएछ नि त, यो चाहिँ लगाएर ठिकै तरकारी खानुलाई अचार बनाएर खानुलाई चाहिँ ठिकै टाइम भएको रहेछ। सबै तान्द्राङ्गा तुन्द्रुङ झुन्डिरहेछ यसरी सबै। फेरि यो कटहरको चाहिँ रुख पनि कत्रो कत्रो के ठुल्ठुलो रुख हुने अनि रुखैभरि यसरी फल्ने अचम्मै तरिकाले फल्छ पो त, वर्षै पछि फल्छ यहाँ। यो नेपालमा कति लगेर टिपेर बेचिसक्थ्यो है। हजुर हो कति बेचिसक्थ्यो होला। यहाँ चाहिँ अब अलि धेरै यस्तो हुन्छ, जुन ठाउँमा जे चिज हुन्छ त्यसको भ्यालु हुँदैन भन्छ नि त। म्याङ्गो कति छ हजुर भ्यालु हुँदैन भन्छ, त्यही भएर यहाँ पनि धेरै भएर भ्यालु नभएको के जताततै पत्रङ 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 तन्डाङ तुन्द्रु तन्द्रु यो काँक्रा फर्सी झुन्डिएको जस्तो गरेर झुन्डिरहेको तपाईँले जताततै देख्नुहुन्छ। यो हेर्नु न यति साह्रो झन्डै फेदमै के मकैको घोगा झुन्डिया जस्तो के यस्तो छ साथीभाइ। बुढनाईको कटहर फलफुल हिजो म वक गएको थिएँ नि त, म तल्लो बाटो गएको थिएँ नि त हिजो एक्लै गएँ फन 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 गएर ए तपाईँ जानुहुन्थ्यो। अनि हिजो त दाजुभाइहरूको छुट्टीको दिन अनि सबै चालचुल कोही भएन अनि म त त्यसरी टाउको हलाल गर्नु पाएन है। अनि हजुर अनि चालचुल भएन अनि म त नजाने रहेछ भनेर अनि म त गएँ नि। अनि किन जमिन चाहिँ निकै चिसै थियो क्या, जमिन निकै चिसै थियो अनि फन फन हिँड्ने मच्छरले पनि निकै पार्टी मनायो बाबुक्यू खायो। हजुर यहाँ मलाई पनि टोक्दैछ हो ओके। अनि त्यहाँदेखि यो काठहरू त यहाँ त कति धेरै पो थियो त पहिला त, यो काठहरू एक्रास नेपाल म त्यो चाहिँ सम्झिन्छु कि यो नेपालमा भएदेखि कति बेच्थ्यो होला कति चलाउँथ्यो होला भन्ने लाग्छ के। यहाँ यो काठहरू थुप्रै त धेरै वर्ष पो भइसक्यो त। हजुर यस्तो बसिरहेछ यहाँ ए लडिरहेछ नेपालमा भए टकटक चिरेर दाउरा बाल्थ्यो। अब यहाँ चाहिँ त्यो गर्ने दाउरा बाल्ने चलन छैन त्यस कारणले यस्तो छ, यस्तो छ साथीभाइ हो। आजको इभिनिङ वक हामी आएका छौँ यसरी, म आज यतातिर हिँड्दैछु। फेरि अगाडि अर्को रुख आयो त हेर्नु न फेरि अर्को भुइँमै झुन्डेर। आज चाहिँ विशेष गरी मेरो कटहर स्पेसल ब्लक ज्याकफ्रुट स्पेसल जताततै नै छ कि, मैले अघि नै भनिसकेँ यो एरियामा चाहिँ विशेष गरी कटहरको रुखहरू धेरै छ। त्यसरी तान्द्राङ तुन्द्रुङ रुखैभरि झुन्डिन्छ कटहरै कटहर।
टिप्नुस् बहिनी खैलो चाहिँ फेरि केमा बोक्नु नि ऊ यसरी हेर्नु न मकैको घोगा झुन्डेको जत्तिकै गरेर झुन्डिन्छ हौ भन तनरङ तुनरुङ तनरङ तुनुङ रुखैभरि कटर फलेछ जो जो कटरको प्रेमी हुनुहुन्छ मन पराउनु हुन्छ तपाईँहरूले यहाँ हेर्नुहोस् है साथीभाइ हो हजुर रुखैभरि कटर ऊ यहाँ पर्थ्यो झन् छ भुइँमै छ हजुर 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 यहाँ माथि हेर्नु न यहाँ माथि हेर्नु न झन् ठुल्ठुलो छिप्पेको पोका क्या अँ यहाँ हेर्नु न पोका पोका हेर्नु न माथि पहिला पनि यस्तै फलेको थियो यसरी कटरहरू चाहिँ यहाँ पाखैभरि फल्छ फ्रीको कटर यो चाहिँ पाकेपछि यस्तो मिठो हुन्छ हजुर यो कटरहरू देख्दाखेरि मलाई पहिला मेरो केटाकेटीको याद आउँछ क्या हामी केटाकेटीमा भन्दा हाम्रो फुफूको घरमा चाहिँ धेरै कटर फल्थ्यो अनि फुफूले कटरको सिजनमा ल्याइदिनु हुन्थ्यो क्या हाम्रोमा चाहिँ फेरि कटर नहुने यो चाहिँ कटर चाहिँ अलिक गर्मी ठाउँमा अलिक औलमा हुँदो रहेछ हजुर अनि त्यसरी ल्याइदिनु हुन्थ्यो त्यो यो कटर हेर्दा मेरो बाल्यपनको याद आउँछ यहाँ फेरि हेर्नुहुन्छ भने पोका पोकै छ अब मेरो साथी हुनुहुन्छ यहाँ आज हामी दुईजना आएछौँ बहिनी के टिप्नु हुँदैछ कटर टिप्नु हुँदैछ बहिनीले उहाँ यस्तो पोकै पोकै के यसरी हजुर बाँदर जुठो लाग्दा लानु हुँदैन हजुर बाँदर जुठो लाएको लानु हुँदैन हजुर हजुर बरु ऊ यहाँ छ यहाँको पनि टिप्नु पर्छ नि किनभने यसरी हजुर तपाईँ सक्नु म जानु म चढौँ के सक्नुहुन्छ ओके एउटा एउटा लगेर अब हामी पनि अर्ग्यानिक कटर टिपेर चट्ट अचार बना मलाई त्यसको चाहिँ अचार मनपर्छ हजुर चट्ट उसिनेर मोलेर क्या तिलहरू लाएर मनपर्छ यसरी कटर यो चाहिँ आज हामीले चाहिँ दुईजना हामी दिदी बहिनी दुईजना साथी हामी आएका छौँ हामीले चाहिँ यो एउटा कटर एउटा होइन दुईवटा टिपेर हेर्नुहोस् त चोप छप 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 फ्रेस के यसरी फ्रेस अर्ग्यानिक कटरको चोप छप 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 झर्दैछ आज चाहिँ कटर हन्टिङ पनि भयो यति लग्यौँ किनभने यो चाहिँ साझा बारी हो एउटा यहाँ छ यसलाई चाहिँ अलिकति मङ्कीले जुठो लगाएको रहेछ त्यही भएर यहाँ छोडिराख्यौँ हामीले अनि यसरी क्या भुइँ नै भरि छ यसरी भुइँदेखि माथि जानै नपर्ने क्या विशेष गरी आज मेरो आजको भ्लग चाहिँ हजुर कटर स्पेसल छ यसरी हेर्नुहोस् त आज मैले क्यामेरा बगाएर ल्याएको ठिकै भएछ हजुर किनभने नर्मल्ली म इभिनिङ वक हिँड्दा क्यामेरा फोन घरमै छोडेर हिँड्छु आज चाहिँ ल्याउनु पर्यो भनेर आएको थिएँ यस्तो छ कटर यो फ्रुट्सको नाम चाहिँ यो फ्रुट्सको नाम चाहिँ मलाई आएन हाम्रो साथीभाइहरूलाई आउँथ्यो अहिले उहाँ हुनुहुन्न यसरी फलेको छ क्या यो चाहिँ मिठो हुन्छ भन्छ गुलियो हुन्छ अरे मैले चाहिँ अहिलेसम्म खाएको छुइनँ यसो हेर्दा चाहिँ कटर जस्तो देख्ने है कटर कटर जस्तो हुन्छ गुलियो हुन्छ अरे यस्तो छ यो चाहिँ बुर्नाईमा एकदमै बेसी फल्छ बुर्नाई हुने यो पाखा भित्ताभरि यसरी फलिरहेको तपाईँले देख्न सक्नुहुनेछ अहिलेसम्म मैले नचाखेको फ्रुटहरू मध्येमा यो पनि पर्छ यस्तो छ आजको पाखा पखेराको फलफुलहरू हेर्दै हेर्दै अगाडि बढ्ने प्रोग्राम छ होइन त बाटो थियो त कता गयो यसरी जाने थिएन उकालो ए होइन यतिबाट जान्थ्यो होइन र यहाँबाट ऊ यहाँ बाटोमा जोइन हुन्थ्यो त हुन्छ त्यताबाट अहिले त बाटो त मिसो भइसकेछ त अहिले त्यता त अहिले त नि यो के अरे यहाँबाट कस्तो मजाको बाटो थियो कि पहिला हिँड्ने बाटो होइन ऊ यहाँ माथि जोइन हुन्थ्यो नि त यहाँ जोइन भएर यसरी आउने थियो नि त अहिले त बाटै त छैन मायालाग्दो भएछ यो एरिया त मान्छे नहिँड्दो रहेछ मायालाग्दो भएर हजुर
यो लकडाउन को बेला में चाहिँ एकदमै युजफुल है यो बाटो चाहिँ धेरै हिँड्यो म पनि हिँथे अब बाहिर जान नपाउने त्यही भएर यो एरियामा चाहिँ लकडाउन को बेलामा निकै हिँड्यो आज फेरि यो बाटो आको त यस्तो त माया लाग्दो पो भएछ त लोगो चाहिँ अलिकति कटकट गर्नुपर्छ अहिले चाहिँ बेलुकाको 6:30 बजिसकेको छ 6:30 बजीसम्मको समयमा मजाले यो अस्ताउँदो घाम चम्किरहेको छ आकाशमा तिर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 िrिरिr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 ि
निस्के कासो आज हामी इभिनिङ वकमा यो चाहिँ एकदम नजिकको हाम्रो वकिङ एरिया यहाँ चाहिँ एकदमै पिसफुल छ कुनै किसिमको साह्रो गाह्रो पर्दैन समस्या हुँदैन अनि कुनै किसिमको डेन्जर पनि हुँदैन यो ठाउँमा चाहिँ झार काटेर चिटिक्क बनाएको छ कुनै ठाउँमा चाहिँ काट्नै बाँकी रहेछ यस्तै छ साथीभाइ हो यो घुमन्तेको ट्राभल माई जर्नीको ट्राभल चाहिँ आज फेरि बुर्नाईको यो वकिङ एरियामा आएर हिँड्दैछौँ हामी बेलुकी पहरको घाम मजाले चम्किरहेछु टिरिरिरिरिरिरिरि लागिरहेछ बुनाइको घाम त भन्नै पर्दैन दुई दिन तिन दिन चाहिँ मजाले पानी पर्यो अहिले फेरि घाम लागेर मजाले चम्किरहेको छ आकाशमा अब यता त ओह्रालो ओह्रालो हामी झर्दै अर्को रुटमा हामी लाग्दैछौँ यस्तो छ साथीभाइ हो हाम्रो आजको वकिङ रुट चाहिँ ज्याकफ्रुट हन्टिङ गरेर हामी निस्कँदैछौँ अहिले मच्छरले पनि के अरे चुप्पा गऱ्यो अनि हिँड्यौँ अब हामी यो बाटो यतापट्टि चाहिँ झम्मा झुम्मा छ जङ्गल एक किसिमले जङ्गलै भन्दा हुन्छ जङ्गलै त होइन तर रुखहरू धेरै भएको भएर जङ्गलै जस्तो छ पख पोखेरो चावलमा जोड्ने चाहिँ घुम्दै घुम्दै अहिले यतातिर हिँड्दैछु निकै यो बाटो त म त निकै समय पछि पो आएँ त हजुर निकै भएको थियो यहाँ नआएको क्या हजुर ए यता हो सबै देख्नु भएको हजुर हजुर यो त पर माथि हजुर नजिक नजिक होइन नि नदेखेपछि उसलाई डिस्टर्ब भयो नि त म पनि त्यसरी सर्पहरू भेटेँ भने क्यामेरा निकाले हत्तापत्ता खिच्छु कि अनि त्यो कहाँ छोडौँ अलिक पर ए भरे पल्लोबाट हामी जाने हो हुन्छ एक ठाउँमा एक ठाउँ चाहिँ छोडिरहेको हुन्छ झारलाई छोपिराख्नु न फेरि हाम्रो यहाँ ट्रेजरी राखेको छौँ है ओके ल यहाँ हाइडिङ हाइडिङ हाइड एन्ड सिक भएको छ हजुर भरे कहाँ छ मैले कहाँ हाइड गरेँ भने थाहा हुँदैन त्यही भएर आज हामी मच्छर हो निकै टोक्यो मच्छर हो मच्छरले मैले भिडियो खिच्दाखेरि हजुर हो यसरी रुखहरू पनि यहाँको रुखहरू अस्ति मजाकै माथि यसो सबै भएर माथि छाता जस्तो गएर जाने के मैले रुख अनि माथि चाहिँ मजाले हजुर छाता जस्तो यस्तो भएर यो गएको यस्तो रुखहरू मलाई साह्रै मनपर्छ
विशेष गरी त्यो ट्रेजरी पार्कमा हुन्छ नि रुखहरू माथि गएर यस्तो सबै झरेको के हजुर मुनि चाहिँ फेद एउटा हुन्छ माथि चाहिँ गएर सबै त्यो हाँगाहरू फिजिएर छाताको रूपमा लिने क्या हजुर हो हो अनि त्यस्तो हुन्छ क्या यो चाहिँ हिजो पनि मैले भनेको यो चाहिँ ब्रुनाईको के अरे नेसनल फ्लावर हो यो त नेसनल फ्लावर हो नि त बहिनी यही हो अनि यसको कोपिला छ नि त अहिले कोपिला चाहिँ यसको उता झप झप कोपिला छ नि त अब कोपिला यो चाहिँ फुलेपछि अनि मजाको हुन्छ तर हजुर हजुर यस्तो छ यो चाहिँ ब्रुनाईको नेसनल फ्लावर हो काटेर सर सप्रेको छैन रहेछ क्या यहाँ उता ट्रेजरी पार्कमा त कस्तो मजाले सप्रेको थियो सबै थियो यो चाहिँ कोपिला हो अब केही समय पछाडि चाहिँ यो फुल्छ झपक्कै फुल्छ पहेँलो किसिमको हुन्छ यो चाहिँ ब्रुनाईको नेसनल फ्लावरको रुख हो नेपालमा को के अरे लालीगुराँस कस्तो दामी हुन्छ त्यो पनि हुन्छ ठुल्ठुलो हुन्छ लालीगुराँसको पनि यहाँको यो फुलको नेसनल फ्लावरको रुख पनि निकै ठुलै हुन्छ यो चाहिँ नसप्रेर जङ्गलभित्र स्याहार नपारेर किचिक्कै भइरहेको रहेछ यस्तो छ यहाँको उता लडेछ नि त बहिनी यो पनि ज्याकफ्रुटै हो नि त यो ज्याकफ्रुट हो यो पनि लडेछ अस्तिको हावाले ढालेछ यसलाई फ्राइडेमा बेसरी फल्थ्यो यहाँ पनि बिचरा लडेछ बाई बाई तिम्रो आयु सकिएछ बुढाईको रुखहरू चाहिँ एकदमै जरा चाहिँ माथि माथि हुँदो रहेछ अनि अलिकति हावाहुरी आउने बित्तिकै जरा चाहिँ पुक्लुक्क लडिजाने क्या त्यस्तो हुँदो रहेछ यो त झार काटेर चिटिक्कै बनेको रहेछ मासलापट्टा चाहिँ झार काट्नु अझै बाँकी नै छ उयो यो पनि त्यही नेसनल फ्लावरै हो नि त ए होइन यो त अघि कि अघि हेरेको हामीले सुरुमा हेरेको फ्रुट्सको पो त सुरुमा हेरेको फ्रुट्सको यसको नाम चाहिँ थाहा भएन अब नाम हेर्नुपर्ने हुन्छ भरे गएर आजको हाम्रो इभिनिङ वक सकेको छ अहिले हेर्नुहोस् रात परिसकेको छ यस्तो भइसकेको थियो किरा फट्याङ्ग्रा चराहरू मात्रै चिउ चिउ गरेर कराइरहेको आवाज सुन्नुहुनेछ यही एरियामा अघि हामी वक गरेको ठाउँ फाइनलमा एउटा फ्रेस एन्ड अर्ग्यानिक ज्याकफ्रुट टिपेर आएका छौँ यो चाहिँ म अब चट्टलाई म चाहिँ अचार बनाउनेछु आजको मेरो विशेष ज्याकफ्रुट सम्बन्धी ब्लग अनि इभिनिङ वक यतिमा आएर सकेको छ तपाईँहरू सबैबाट आजको लागि म बिदा हुन चाहन्छु बाई बाई एन्ड गुड नाइट